Happy Valentine Day, Maya. I miss you so much. तिमीलाई हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। सुरुमा तपाईले टिकटकलाई ओपन गर्नु होला। यसरी टिकटकलाई ओपन गरिसकेपछि यहाँबाट तपाईले सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईले 5K भनेर सर्च गर्नु होला। यसरी तपाईले 5K भनेर सर्च गर्ने बित्तिकै 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर युजर देख्न सक्नुहुन्छ। यो युजरलाई सिम्पली तपाईले क्लिक गर्नु होला। यहाँनिर क्लिक गरेपछि यहाँनिर थुप्रै ट्रेन्डिङमा चलेको भिडियो देख्न सक्नुहुन्छ। हामीले भर्खरै यो भिडियो बनाउन लागिरहेको छौं, त्यसैले तपाईले पनि यो भिडियोलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि सुरुमा हामीले यसको साउन्डलाई एड गर्नुपर्ने छ। त्यसको लागि सिम्पली यहाँनिर क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरेपछि यहाँबाट तपाईले यो साउन्डलाई एड टु फेभरेटमा एड गर्नु होला। यति गरेपछि यहाँबाट टिक गरेर ब्याक आउनु होला। यहाँनिर तपाईले ब्याक आइसकेपछि यहाँ क्यापकट दिस टेम्प्लेट भन्ने अप्सन तपाईहरुको मोबाइलमा देख्न सक्नुहुन्छ। यहाँनिर गएर क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँबाट युज टेम्प्लेट इन क्यापकटलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि यहाँनिर तपाईले युज टेम्प्लेटको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यहाँबाट क्लिक गरेपछि यहाँबाट तपाईले एउटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ। जुनसुकै आफ्नो एउटा फोटोलाई पनि तपाईले चुज गरिदिनु होला। यहाँबाट एउटा फोटोलाई सिलेक्ट गरेर सिम्पली तपाईले नेक्स्ट बटनलाई क्लिक गर्नु होला। नेक्स्ट बटनलाई क्लिक गरेपछि यहाँनिर तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। सिम्पली एक्सपोर्टको बटनलाई प्रेस गर्नु होला। त्यसपछि एक्सपोर्ट विथआउट वाटरमार्कलाई गएर क्लिक गर्नु होला। त्यसपछि तपाईको भिडियो यहाँनिर एक्सपोर्टिङ भइरहेको देख्न सक्नुहुन्छ। यति भइसकेपछि यहाँनिर डाइरेक्ट टिकटकमा ओपन हुनेछ। अब हामीले यसमा ओरिजिनल साउन्ड एड गर्नुपर्ने छ। त्यसको लागि सिम्पली तपाईले एड साउन्डमा जानु होला। एड साउन्डमा गइसकेपछि सिम्पली तपाईले फेरि यो भोल्युमको अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि यो ओरिजिनल साउन्डलाई क्लिक गरेर 0 मा राखिदिनु होला। त्यसपछि डन बटनलाई प्रेस गर्नु होला। यति गरेर फेरि तपाईले यसै अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। फेभरेटको अप्सनमा गएर तपाईले यहाँबाट क्लिक गर्नु होला, किन भन्दाखेरि हामीले भर्खरै यो साउन्डलाई फेभरेटमा एड गरेका थियौं। अब यहाँनिर सुरुमा रहेको हुन्छ, यसलाई क्लिक गर्नु होला। तपाईको भिडियोमा साउन्ड बज्नेछ। त्यसपछि सिम्पली तपाईले यहाँनिर क्लिक गर्नु होला। त्यसपछि तपाईले यो नेक्स्ट बटनलाई प्रेस गर्नु होला। यहाँनिर प्रेस गरेर तपाईले यहाँनिरबाट एउटा राम्रो ह्याशट्याग लगाएर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनु होला। आगामी दिनहरुमा यस्तै ट्रेन्डिङ भिडियो ल्याउने बाचक साथ अहिले तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ।